प्र्याक्टिकल कुरा चाहिँ त्यही हो। मैले तपाईलाई इमेल पठाएको थिएँ, चेक गर्नु भएन छ भन्नु पर्यो, कहिले कहिले के पर्यो कहिले के पर्यो सोच्नु त पर्यो। त्यसकारण पनि नेपालीलाई अंग्रेजी बनाउने ट्रान्सलेट गर्ने स्किल्सहरु सिक्यो भने यसले नराम्रो पक्कै गर्दैन। बरु यो ट्रान्सलेसन भनेको त एउटा जब पनि हो, जब पनि हुन सक्छ यो कुनै दिन, हैन? हरेक कुराहरु ट्रान्सलेसन गरिराख्नु पर्छ र त्यसको लागि मैले व्यावहारिक रूपमा दिनदिनै प्रयोग हुने केही सेन्टेन्सेसहरु नेपालीमा लिएर आएको छु। यसलाई अंग्रेजी बनाउनु पर्ने छ। अब यहाँ मैले के गर्छु त्यो हेरेर हजुरहरुले पनि यसै गरी नेपालीमा लेखेर ट्रान्सलेसन गर्नु भयो भने कम्तीमा पनि अभ्यास गरिन्छ। अभ्यास गर्ने बित्तिकै त प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट। प्र्याक्टिसले मान्छेलाई पर्फेक्ट बनाउँछ नै, यो त कन्फर्म हो। अब यहाँनेरि हेरौं है, यो मैले उसलाई धेरै पल्ट फोन गरे तर उसले उठाएन। ऊ मसँग किन रिसाएको छ मलाई थाहा छैन। यति कुरा अंग्रेजीमा भन्नु छ। अब सुरुको भिडियोतिर जस्तै हेर्दाखेरि भबमा जानु पर्यो, फोन गरे उठाएन, किन रिसाएको छ थाहा छैन। यति कुरा त हाम्रो टास्कमा आयो। अब यो टास्क गर्नुपर्छ। जस्तो फोन गरे भन्ने बित्तिकै अब कलबाट लेख्न सुरु गर्नु पर्यो। CALL कल भनेको फोन गर्नु, CALLED कल्ड फोन गर्यो, CALLED कल्ड फोन गरेको, CALLING कलिङ फोन गरिरहेको, CALLS कल्स भनेको चाहिँ फोन गर्छ भनेपछि फोन गर्नु, फोन गर्यो, फोन गरेको, फोन गरिरहेको, फोन गर्छ। अब मैले उसलाई फोन गरे भनेपछि फोन गर्नु, फोन गर्यो, यसमा पुग्यो कुरा। अब यसलाई यहाँ सार्नु पर्यो। CALLED कल्ड, कल्ड भनेको फोन गर्यो। अब मैले उसलाई धेरै पल्ट फोन गरे। अब सायद यो लेख्नमा कुनै पनि टेन्सन हुँदैन हामीलाई। फोन गर्यो, फोन गरे, फोन गरे जे भने पनि भिटु हो। I called him, उसलाई many times, मैले उसलाई धेरै पल्ट फोन गरे। तर भनेकोले बट पनि लेखौं। अब उसले उठाएन, उठाएन, फोन नउठाउनु, फोन उठाउनु भन्ने भब आयो। अब फोन उठाउने कामलाई रिसिभ गर्नु भनिन्छ भनेपछि रिसिभ भन्ने भब चाहियो, होइन त? उसले उठाएन भनेपछि त रिसिभको कुरा आयो। RECEIVE रिसिभ भनेको उठाउनु, प्राप्त गर्नु, ल्याउनुलाई पनि रिसिभ भन्छ। RECEIVED रिसिभ्ड भनेको रिसिभ गर्नु, अहिलेलाई त्यही मिनिङ पढौं। रिसिभ गर्नु, रिसिभ गर्यो। RECEIVED रिसिभ्ड, रिसिभ गरेको। RECEIVING रिसिभिङ, रिसिभ गरिरहेको। RECEIVES रिसिभ्स भनेको रिसिभ गर्छ। अब उसले रिसिभ गरेन भनेपछि रिसिभ गर्नु, उठाउनु, फोन उठाउनु, रिसिभ गर्यो, फोन उठायो।
रिसिभ गरेन भनेपछि त रिसिभ गर्योको नेगेटिभ रिसिभ गरेन हो। RECEIVED रिसिभ्ड भनेको रिसिभ गर्यो अथवा फोन उठायो। यो V2 हो, यो V2 हो, V1 रिसिभ हो, V2 रिसिभ्ड हो। V2 को सबै काम डिडले गर्छ भनेपछि रिसिभ गरेन भनेपछि DIDNT didn't RECEIVE रिसिभ। didn't रिसिभ भनेको रिसिभ गरेन अथवा उठाएन। रिसिभ गरेन, उसले रिसिभ गरेन, उठाएन, फोन उठाएन। didn't रिसिभ भयो। do did पछि अथवा don't doesn't didn't पछि चाहिँ भबुवा नै प्रयोग गर्नुपर्छ। अब उसले रिसिभ गरेन, didn't रिसिभ। अब बट भइसकेको छ, उसले रिसिभ गरेन भनेर लेख्नु पर्यो। But he didn't RECEIVE receive it। it भनेको त्यही माई फोन। ओके, अब पुरा सेन्टेन्स के भयो त भन्दाखेरि I called him many times but he didn't RECEIVE receive it। मैले धेरै पल्ट फोन गरेँ तर उसले रिसिभ गरेन। I called him many times but he didn't receive it। ओके, अब सरी यहाँनिर फेरि यसलाई हटाइदिउँ। अब यसलाई हटाउने। अब मलाई थाहा छैन ऊ मसँग किन रिसाएको छ। मलाई थाहा छैन के छ त भन्दाखेरि सरी मलाई थाहा छैन ऊ मसँग किन रिसाएको छ। यसलाई अंग्रेजी बनाउनु पर्ने काम बाँकी नै छ। थाहा छैन एउटा, किन रिसाएको छ दुईटा। अब थाहा छैन भन्ने त मैले यो भन्दा अगाडिको भिडियोमा पनि धेरै चर्चा गरेको छु। आई नो भनेको मलाई थाहा छ, म जान्दछु, म चिन्छु। आई डोन्ट नो भनेको मलाई थाहा छैन। आई डोन्ट नो मलाई थाहा छैन। वाई किन ही इज ANGRY angry with me। I don't know why he is angry with me। मलाई थाहा छैन ऊ किन मसँग रिसाएको छ। ओके, नम्बर 1 फिनिश्ड। नम्बर 2, हरिले मलाई फोन गर्दैन। हेर्नुहोस् है, इंग्लिश बनाउनु छ।
हरिले मलाई फोन गर्दैन, उसले रबिनालाई प्रत्येक दिन फोन गर्छ। भनेपछि यहाँ पनि कलको कुरा नै आयो। ओके, कलको कुरा नै आयो। जस्तो अघि पनि कलको कुरा भयो, अहिले पनि कलको कुरा नै आयो। अब यसमा फोन गर्नुलाई कल, फोन गर्यो, कल्ड, फोन गरेको, कल्ड, फोन गरिरहेको, कलिङ, अनि फोन गर्छलाई कल्स भनेर भनिन्छ। अब फोन गर्दैन भनेको चाहिँ फोन गर्छको नेगेटिभ हो। अब यहाँनेरि CALLS कल्स भनेको फोन गर्छ। यो V5 भयो। यसको सबै काम डजले गर्छ। भर्बमा जब फोन गर्नु, फोन गर्यो, फोन गरेको, फोन गरिरहेको, फोन गर्छ भनेपछि फोन गर्छ, खान्छ, जान्छ जति चाहिँ लास्टमा पुग्छ। त्यसलाई फोन गर्दैन, खाँदैन, जाँदैन अथवा खान्छ, जान्छ भन्नु पर्यो भने त्यो सबै काम डजले मात्रै गर्न सक्छ। अब फोन गर्दैन भन्दा डजन्ट कल, फोन गर्दैन भयो। अब यहाँ फोन गर्छ भन्ने छ, यहाँनेरि फोन गर्छ आइसक्यो। भनेपछि यसको अंग्रेजी बनाउन कुनै गाह्रो पर्दैन, किनभने हामीसँग अब म्याक्सिमम भर्ब्सहरु पत्ता लागिसक्यो। यहाँ हेर्नु है, हरिले मलाई फोन गर्दैन, गर्दैन भनेको यो डजन्ट कल भयो। हरि doesn't call me, हरिले मलाई फोन गर्दैन, उसले रबिनालाई प्रत्येक दिन फोन गर्छ। हरिको सट्टामा हि आउँछ, फोन गर्छ भनेपछि calls, he calls रबिना every day, he calls रबिना every day, उसले रबिनालाई सधैं फोन गर्छ। he calls रबिना every day, हरि doesn't call me, हरिले मलाई फोन गर्दैन, he calls रबिना every day, उसले रबिनालाई प्रत्येक दिन फोन गर्छ। अब नम्बर 3 हेरौं, तिनीहरू हप्तामा एकपल्ट काठमाडौँ आउँछन्, तर तिनीहरूले मलाई भेट्दैनन्। भनेपछि आउँछन्, भेट्दैनन्, यो दुईटा कुरा देखियो। अब आउनुको यहाँनेरि गएर आउनु, आयो, आएको, कमिङ, आइरहेको, कम्स, आउँछ भनेपछि कम आउनु, केम आयो, कम आएको, कमिङ आइरहेको, कम्स भनेको आउँछ। अब तिनीहरू हप्तामा एकपल्ट काठमाडौँ आउँछन्, तिनीहरू भनेको धेरै जनासँग V1 लाग्छ, they come to काठमाडौँ हुने भयो। अब कम भनेको आउनु, आउनु यो verb 1 हो, यसको सबै काम यसले गर्छ। ओके, अब तिनीहरू they आउँछन्, they come to काठमाडौँ हप्तामा एकचोटि, once भनेको एकचोटि, a week, once a week भन्यो भने हप्तामा एकचोटि हुन्छ, twice a week भन्यो भने दुईचोटि हुन्छ,
once a month भन्यो भने महिनामा एकचोटि हुन्छ। तर तिनीहरूले मलाई भेट्दैनन्। भेट्नु भनेको मिट पनि हो, सी पनि हो। तर तिनीहरूले मलाई भेट्दैनन् भनेपछि अब भेट्नु भनेको मिट, भेट्नु, मेट, भेट्यो, मेट, भेटेको, मिटिङ, भेटिरहेको, अनि MEETS मिट्स भनेको चाहिँ भेट्छ भन्ने अर्थ लाग्छ। अब भेट्नु, यो भेट्नु भयो, भेट्नु, यो भेट्यो हैन, भेटेको, भेटिरहेको, भेट्छ भयो। अब मलाई भेट्दैनन् भनेपछि देसँग V1 लाग्छ, यो काम आउँछ। अब MEET मिटको मिट भनेको भव1 हो, भव1 को काम जति डुले गर्नुपर्छ भनेपछि डोन्ट मिट भनेको नभेट्नु, नभेट्नु। अब तिनीहरूले मलाई भेट्दैनन् भन्दा दे डोन्ट मिट मी, दे कम टु काठमाडौँ वन्स अ विक। यहाँनिर के थियो क्वेसन भने पल्ट आउँछन् तर तिनीहरूले मलाई भेट्दैनन् भनेपछि बट मलाई भेट्दैनन् को दे डोन्ट मिट मी भयो। अब तर मलाई भेट्दैनन् छ, पुरै सेन्टेन्स बनाऊ। तिनीहरू हप्तामा एकचोटि काठमाडौँ आउँछन्, दे कम टु काठमाडौँ once a week, but तर they don't meet me, they don't meet me. They come to Kathmandu once a week, but they don't meet me. तर तिनीहरूले मलाई भेट्दैनन्। आजको प्र्याक्टिसमा खासमा चाहिँ भव1 र भव5 SES लागेको र सुरुको भव भनेको चाहिँ गो, प्ले, इटहरू हो। त्यो चाहिँ प्लुरलसँग र आईसँग आउने हुन्। त्यसलाई नेगेटिभ बनाउनु पर्यो, क्वेसन बनाउनु पर्यो भने डुले काम गर्छ। SES भव लागेको चाहिँ जान्छ, खान्छ, पढ्छ, लेख्छ खालको हुन्छ। यसको चाहिँ नेगेटिभ वा क्वेसन बनाउनु पर्यो भने डजले काम गर्छ भन्ने कुरा यो भिडियोमा देखाइएको छ। तपाईले फेरि एकपल्ट रिपिट गरेर हेर्नुभयो भने यो प्रष्ट नै हुन्छ। यो ट्रान्सलेसन वर्कको केही पार्टहरू मैले प्रस्तुत गरेँ। यो भिडियो अलिकति छोटो भिडियो नै छ र तपाई भएकोमा यो भिडियो आउन पनि कसैले शेयर गरेको थियो होला र हजुरले पनि साथीहरूलाई शेयर गरिदिनु होला। मैले धेरै भन्दा धेरैलाई जोसँग इन्स्टिट्युटमा गएर पढ्ने समय हुँदैन उहाँहरूको लागि नै यो भिडियोहरू बनाइराखेको छु। थ्यांक यू फर वाचिङ दिस भिडियो। सी यू नेक्स्ट टाइम। बाय बाय।